नमस्कार आदरणीय दर्शक महानुभावहरु, कर्म दुई प्रकारका हुन्छन्, लौकिक कर्म अलौकिक कर्म। त लौकिक कर्म त हाम्रो व्यवसाय भयो, जागिर भयो, विभिन्न प्रकारका हामी सांसारिक गतिविधिलाई सञ्चालित गर्ने कर्म एवं प्रकारले। अर्को कर्म हो अलौकिक कर्म, पूजा पाठ, जप तप, व्रत, यज्ञ, नैमित्तिक कर्म, पितृ कार्य आदिलाई अलौकिक कर्म भनिन्छ। अलौकिक कर्मको माध्यमले हामीले लौकिक कर्मलाई सुधार्न सक्छौँ। जसरी अनन्त ब्रह्माण्डमा, अन्तरिक्षमा सबै खाली छन्, सुन आकाश छन्, आकाश छ पुरा, तर आकाशभित्रै धेरै धेरै प्रकारका पिण्डहरू, ग्रह, नक्षत्र, यावत अनन्त प्रकारका होइन विषयवस्तुहरू उम्रेर आएका छन्। त केबाट आयो? आकाशबाट, खाली आकाशबाट यी सबै उम्रेर आए। त निश्चित रूपमा हामीले मात्रै आँखाले होइन, ज्ञानको आँखाले हेरेपछि अझ धेरै गहिराई थाहा हुन्छ, अनन्त गहिराई छ। र यसरी हामीले यदि अलौकिक कर्महरूको माध्यमले लौकिक कर्मलाई सफल बनाउँछौँ त बनाउँछौँ निश्चित रूपमा, तर योभन्दा पनि दुर्लभ र अद्वितीय सामर्थ्यहरू हामी जुटाउने गर्छौँ र त्यसले हामीलाई, हाम्रो परिवारलाई, हाम्रो समाजलाई हमेशा कल्याण गर्ने गर्छ। अतैव हामीले नियमित रूपमा समय समयमा ईश्वर आराधना गरिराख्नुपर्छ, विभिन्न प्रकारका पूजा, व्रत, तप, उपासनाहरू समय समयमा गरिराख्नुपर्छ, ईश्वरलाई स्मरण गर्ने, उनीसित एकाकार गर्ने, विभिन्न प्रकारका पूजा सामग्रीहरू उनलाई समर्पण गरेर र उनको आशिष स्वरूप ती कुराहरूलाई हामी प्रसादको रूपमा ग्रहण गर्ने साह्रै कल्याणकारी हुने गर्छ। अब हामी तीर्थ जल, उनको पञ्चामृत आदि धारण गर्ने गर्छौँ, हरेक प्रकारको रोग शोक, अकाल मृत्यु आदिबाट रक्षा गर्ने गर्छ। यसै प्रकारले आरती आदि लिने गर्छौँ, त्यो अवस्थाले, प्रक्रियाले एक त परम कल्याणको भागी गर्छ गर्छ, शरीरलाई शुद्धि गरेर गर्छ, क्लेश हरण पनि गर्छ, विभिन्न प्रकारको होइन नकारात्मकतालाई हरण गरिदिने गर्छन्। एवं प्रकारका रङ बिरङका फुल पुष्पहरू, जडीबुटीहरू, अबिरहरू होइन औषधिहरू हामी चढाउने गर्छौँ, त्यसको सान्निध्यमा आउने गर्छौँ। त्यो त हाम्रो लागि कति कल्याणकारी हो, कति कल्याणकारी। यसरी धूप बाल्ने गर्छौँ, त्यो जडीबुटीहरूको विभिन्न प्रकारका जुन औषधीय स्वभावहरू छन् ती सबैले हाम्रो प्राणशक्तिलाई बलियो बनाउने गर्छ र प्राणशक्ति नै हाम्रो सर्वोपरि प्रभावशाली हाम्रो जीवनको स्वरूप हो। ती सबै कुराहरूले हामीले कम राम्रो गर्न सक्छौँ र यसरी मन, तन स्वस्थ र स्थिर भयो भने विभिन्न प्रकारका विकासका स्रोतहरू पनि प्राप्ति हुने गर्छ। र हामी कसलाई स्मरण गरिराखेका छौँ? परमशक्ति परमात्मालाई, दुर्गा, नवदुर्गा, दश महाविद्या होइन, अष्ट महालक्ष्मी उनकै रूप हुन्, उनकै आशीर्वाद हुन्। यी सबै कुराहरू हामीले जीवनमा जुटाउन सक्छौँ र परम कल्याणको लागि एकदमै सक्षम र सफल पनि हुन सक्छौँ र यो लोक र परलोक दुइटैको लागि एकदमै हामी सफल हुन सक्छौँ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक सुस्वागतम। अब आजको पञ्चाङको बारेमा जानकारी गरौँ। श्री सूर्य दक्षिणायनी, श्री साके 1943, नेपाल सम्बत 1141, विक्रम सम्बत 2078 साल आश्विन महिनाको 2 गते,
तदनुसार सन् 2021 सेप्टेम्बर महिनाको 18 तारिक शनिबार भाद्र शुक्ल पक्ष द्वादशी तिथि बिहान 6:57 तत्पश्चात त्रयोदशी तिथि धरिष्ठा नक्षत्र सुकर्मी कौलव कारण आनन्द आदिमा प्रबल योग चन्द्रमा दिउँसो 4:30 कराचीमा भ्रमणशील रहला तत्पश्चात कुम्भ राशिमा भ्रमणशील हुनेछ। काठमाडौँमा सूर्योदय आज बिहान 5:51 भएर सूर्यास्त साँझ 6:03 हुनेछ। आज शनि प्रदोष व्रत छ, इन्द्रध्वज उत्थानको दिन छ। आजको राशिफल मेष राशि। ग्रह गोचर अत्यन्तै शुभ र सफलताकारक छ, सुख सम्पन्नता बढ्ला, मननकुलको कार्य बन्ला, दायित्वलाई पुरा गर्नुहुनेछ, घर परिवारको स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, सुखी र सफल रहनुहुनेछ। यसै प्रकारले दिउँसो 4:30 आय स्रोत बढ्नेछ, रोकिएको धन उठ्नेछ, गुरु ज्ञानीको आशीर्वाद मिल्ला, सानिध्य मिल्नेछ, बौद्धिकता रचनात्मकतासित सम्बन्धित कार्यमा प्रगति होला, सुख समृद्धि बढ्नेछ। वृष राशि। समय अत्यन्तै शुभ र भाग्यवर्धक छ, यात्रामा सफलता पाउनुहुनेछ, दूरदेशबाट शुभ समाचार सुन्नुहुनेछ, शुभ र भाग्यवर्धक कार्य बन्नेछ, उच्च अधिकारीको सहयोग समर्थन मिल्ला, दायित्वलाई पुरा गर्नुहुनेछ, यस वर्ष शुभ रहनेछ। मिथुन राशि। चन्द्रमा आज तपाईँको राशिदेखि 8 स्थानमा दिउँसो 4:30 भ्रमणशील रहला। यो अवधिभित्र कुनै पनि प्रकारको शारीरिक आर्थिक जोखिममा पनि नियम कानुनलाई तोड्नु लोभ लालचमा पर्नु उचित नहोला। अग्नि भए, विस्फोटक भए, जल भए, विषभञ्चक प्राणी भए, संक्रमण भए आदिप्रति सचेत रहनु पर्ला, चोर ठगी विश्वासघातीप्रति सचेत रहनु पर्ला। यस पश्चातबाट चन्द्रमा भाग्य स्थानमा बृहस्पतिसित भ्रमणशील हुनेछ, शुभ्र भाग्यवर्धक कार्यमा प्रवृत्ति बढ्ला। कर्कट राशि। समय मिश्रित फल लाग्छ, शुभाशुभको स्थिति रहला, धनको आवागमन भइरहनेछ, भागदौड व्यस्तता अस्थिरता लागिरहला, उत्तरार्धमा बेलुकीतिर कुनै पनि प्रकारको जोखिममा पर्नु, लापरवाही गर्नु, नियम कानुनलाई उपेक्षा गर्नु, स्वास्थ्यलाई उपेक्षा गर्नु उचित नहोला। सिंह राशि। समय अत्यन्तै अनुकूल फलदायक छ, रोकिएको कार्य बल्ला, रोकिएको धन उठ्नेछ, सुख सम्पन्नता बढ्नेछ, साझेदारीको कार्य बल्ला छ, यसै प्रकारले मान दायित्वको पूरा हुनेछ, पारिवारिक सुख बढ्नेछ, दाम्पत्य सुख बढ्नेछ, बौद्धिकता रचनात्मकता कलात्मकतासित सम्बन्धित कार्य बल्ला, मेसिनेरी इलेक्ट्रोनिक्स प्रबन्धकीय कार्यमा पनि प्रगति हुने देखिन्छ, सुख सम्पत्ति समृद्धि बढ्नेछ। कन्या राशि। ग्रह गोचर अत्यन्तै अनुकूल फलदायक छ, बौद्धिकता रचनात्मकता कलात्मकतासित सम्बन्धित कार्य बन्ला, खोज अनुसन्धान, पुरातत्व, मसिनरी, इलेक्ट्रोनिक्स आदि जस्ता क्षेत्रमा पनि प्रगति गर्नुहुने देखिन्छ, समयले साथ दिनेछ, सुख सम्पन्नता, इष्टमित्रको साथ पाउनुहुनेछ, प्रेम पात्रको सहयोग समर्थन मिल्नेछ, होइन बेलुकीतिर अझ स्थितिमा अनुकूलता हुनेछ, शुभता बढ्नेछ, आरोग्यता बढ्नेछ, सफलताको दर बलियो बनेर आउनेछ। तुला राशि। चन्द्रमा तपाईँको राशिदेखि 4 स्थानमा दिउँसो 4:30 शनिसित भ्रमणशील छ, भागदौड व्यस्त तारालाई कठोर प्रयास र परिश्रमले आंशिक प्रगति हुने देखिन्छ, कुनै प्रकारको शारीरिक आर्थिक जोखिममा पर्नुहरूको भरमा बस्नु, लापरवाही गर्नु उचित नहोला। यस पश्चातबाट चन्द्रमा 5 स्थानमा भ्रमणशील होला, शुभता बढ्ला, शुभ्र भाग्यवर्धक कार्यमा प्रवृत्ति बढ्ला, बौद्धिकता रचनात्मकता कलात्मकतासित सम्बन्धित कार्य बढ्ला, सन्तानको लागि अनुकूल समय हुनेछ, प्रेम पात्रसित भेटघाट हुनेछ, इष्टमित्रको साथ पाउनुहुनेछ, आनन्द बढ्नेछ। वृश्चिक राशि। समय अनुकूल फलदायक छ, प्रयासरत कार्य बढ्ला, देखा परेको समस्याको समाधान खोज्नुहुन्छ, दायित्वलाई पुरा गर्नुहुनेछ, यात्रामा सफलता पाउनुहुनेछ, मान सुख समृद्धि यस वर्ष शुभ रहनेछ। धनराशि। समय अनुकूल फलदायक छ, बोली र व्यक्तित्वको प्रभाव त बलियो बल्ला नै, मान सम्मान पनि बढ्ला, धनयश बढ्नेछ, गरिएको प्रयास र परिश्रमको मिठो फल पाउनुहुनेछ, आफन्तको साथ पाउनुहुनेछ, यसै प्रकारले दिउँसो 4:30 विकासको नयाँ सम्भावना देखा पर्ला, आशाट उत्साह बढ्नेछ, कार्यगतिमा तीव्रता होला, सफलता र समृद्धि बढ्नेछ। मकर राशि। समय शुभ्र भाग्यवर्धक छ, आरोग्यता बढ्ला, उन्नति होला, पदोन्नति होला, मननकुलको कार्य बढ्ला, मिठो भोजन पाउनुहुनेछ, भोज भतेरमा भाग लिनुहुनेछ, यसै प्रकारले सभा समारोहमा मान पुरस्कार पाउनुहुनेछ, वार्तामा सफलता पाउनुहुनेछ, सुख शान्ति ऐश्वर्य बढ्नेछ। कुम्भ राशि। चन्द्रमा आज तपाईँको राशिदेखि 12 घर खर्चको घरमा शनिसित भ्रमणशील छ, दिउँसो 4:30
यो अवधिभित्र कुनै पनि प्रकारको शारीरिक र आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु, लापरवाही गर्नु, भयभ्रममा पर्नु उचित नहोला। चोरी ठगी विश्वासघातीप्रति सचेत रहनु पर्ला। ठुलो रकमको लगानीप्रति सचेत रहनु पर्ला। कुनै महत्त्वपूर्ण वस्तु नहराओस् भनेर, भुलचुक नहोस् भनेर सचेत रहनु पर्ला। दिउँसो 4:30 पछिबाट चन्द्रमा राशिमा भ्रमणशील होला। स्थितिमा विस्तार नियन्त्रण आउनेछ, शुभता बढ्नेछ, शुभ्र भाग्यवर्धक कार्यमा प्रवृत्ति बढ्नेछ, वनअनुकूलको कार्य बन्ला, मिठो भोजन पाउनुहुनेछ। मीन राशि, समय लाभदायक र उन्नतिकारक छ, धन सम्पत्ति समृद्धि बढ्ला, दूर देशबाट शुभ समाचार सुन्नुहुनेछ, सुखी र सफल रहनुहुनेछ, आय स्रोत बढ्ला, पारिवारिक स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, सुखी र सफल रहनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्य मेरो सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ, thenepaltalk@gmail.com। अर्को जगद्गुरु ज्योतिषाचार्यबी @gmail.com। हिराको धारणले दुर्बलता हट्छ, कमी आउँछ। यसै प्रकारले अशक्त शरीरमा बल ऊर्जा बढेर आउँछ। यस प्रकारले अतिसार, अजीर्ण, वायु प्रकोप, मन्दाग्नी होइन, भूख वृद्धिको लागि पनि हिरा राम्रो मानिन्छ र यी रोगहरूबाट रक्षा हुने गर्छ। यस प्रकारले यसले ऊर्जा वृद्धि गराउँछ, यौन रोगहरूमा रक्षा गर्ने गर्छ, यसै प्रकारले सन्तान उत्पादनमा क्षमता वृद्धि गर्ने गर्छ, एवं प्रकारले कान्ति बढाउँछ, आजीविकामा वृद्धि गर्ने, सुधार गर्ने, आयु वृद्धि गर्दछ, मानसिक परेशानी कम हुन्छ, एवं प्रकारले घबराहट हट्ने सामर्थ्य बढेर आउँछ होइन। यसै प्रकारले गलत विचारहरूमा नियन्त्रण आउने गर्छ होइन। यसै प्रकारले विभिन्न प्रकारका उपलब्धिहरूलाई प्राप्ति गरिन सकिने वातावरण बनेर आउँछ। र अब हिराको अभावमा जारकन हिरा पनि यसले लगाउने चलन छ। यसै प्रकारले अब जारकन हिरा भयो अथवा फायर ओपल भयो, ओपलको धारणले पनि केहीसम्म हिराको कार्य गर्ने गर्छ। यसै प्रकारले अब विशेष रूपमा आइसी डायमन्ड, हिमालयन हिरा भनिन्छ स्फटिकलाई, त्यो स्फटिकको धारणले पनि धेरै हदसम्म यी रोगहरूमा कल्याणकारी अवस्थाको निर्माण गर्ने र नकारात्मकताहरूलाई कम गर्ने गर्छ। त्यही कुराहरूमा हामीले ध्यान गरेर हामीले आफूलाई कल्याणको निमित्त प्रयास गर्नुपर्छ। एवं प्रकारले अब गाई तुलसी र लक्ष्मीको सेवा गर्नु साह्रै कल्याणकारी हुन्छ। शुक्रबारको दिन तुलसीमा जल चढाउनु, शुद्ध गाईको घिउमा दीपक बाल्नु, माता लक्ष्मीलाई होइन रातो पहेँलो फुल चढाउनु, दुधले बनेको परिकार चढाउनु, गाईलाई भोजन दिनु, यसरी कुमारीको सेवा गर्नु, कन्याको नारीको सेवा सम्मान गर्नु, यी कुराहरूले गर्दाखेरि शुक्र ग्रह प्रसन्न हुन्छ र हरेक प्रकारको जीवनमा सफलता र समृद्धिको वातावरण, सुखको वातावरण बनेर आउँछ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगद्गुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।